नमस्ते र स्वागत छ सबैलाई आजको यस ट्युटोरियलमा। आज हामी हेर्दैछौँ पाइथनको स्ट्रिङ स्लाइसिङ विच इज अ भेरी इम्पोर्टेन्ट टपिक। सो लेट्स स्टार्ट। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने मैले त्यसको लिङ्क चाहिँ प्लेलिस्ट छ त्यो मैले डिस्क्रिप्सनमा पनि राखेको छु, माथि आई बटनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट। पहिला स्ट्रिङ स्लाइसिङ भनेको के हो त त्यो बुझौँ है त। सो स्ट्रिङ स्लाइसिङ भनेको चाहिँ वास्तवमा के हो भने नि, जस्तै कसैको बर्थडे छ अरे है, अब बर्थडेमा हामीले केक लिएर आउँछौँ हैन। केक ल्याएपछि त्यसलाई के गर्छौँ हामीले, स्लाइस गरेर खान्छौँ, मतलब काटेर खान्छौँ। हो त्यसै गरी स्ट्रिङलाई पनि काट्ने भनेको स्ट्रिङ स्लाइसिङ हो। जस्तै म एउटा इक्जाम्पल दिन्छु। ए इज इक्वल टु ABCDEFGH, यो एउटा स्ट्रिङ हो। हामीले पहिलाको क्लासमा स्ट्रिङ भनेको के हो हेरिसक्यौँ। अब मलाई स्ट्रिङ बीचबाट काट्न मन लाग्यो कि जस्तै यो BCD यस्तो खालको मात्रै चाहियो अरे, बीचको यति मात्रै भाग चाहियो अरे। अब मैले के गर्ने होला त, एकदमै सिम्पल छ। प्रिन्ट लेख्ने, त्यसपछि भेरिएबलको नाम लेख्ने ए, त्यसपछि ठुलो ब्राकेट दिने है। अब कहाँदेखि कहाँसम्म चाहियो हो मलाई, जस्तै पाइथनको नम्बर जहिले पनि 0 बाट सुरु हुन्छ। 0 1 2 3 भनेपछि 1 देखि 3 सम्म मलाई चाहिएको है। त्यसो म लेख्छु 1 अनि यस्तो अनि 3 है त। सो 1 र 3 लेखिसकेपछि अब यसले के गर्छ, 1 देखि 3 सम्मको बीचकोलाई प्रिन्ट गर्छ। अब हेरौँ है त के प्रिन्ट गर्दो रहेछ यसले। सो प्रिन्ट गर्दाखेरि त यसले B र C मात्र प्रिन्ट गर्यो। हामीले खोजेका थियौँ BCD, तर यसले त B र C मात्र प्रिन्ट गर्यो। अब किन यस्तो गरे होला त भनेदेखि नि, जस्तै 1 भनेको के हो, 0 1 1 भनेको B बाट सुरु भएको, ठिक छ। C पनि आउनु पर्ने 2, 3 भनेको D पनि आउनु पर्ने, तर D चाहिँ आइरहेको छैन। किन आएन भने जहिले पनि पाइथनमा यसरी स्लाइसिङ गर्दाखेरि यसले फर्स्टको चाहिँ लिन्छ। फर्स्टमा के छ, 1 छ, 1 लाई चाहिँ लिन्छ, तर 3 लाई चाहिँ लिँदैन। जहिले पनि फर्स्टकोलाई चाहिँ लिन्छ, लास्टकोलाई चाहिँ लिँदैन। भनेपछि BCD मा D नलिकन B र C लाई मात्र लिँदो रहेछ। जस्तै 1 3 को सट्टामा 1 5 भइदिए भए यसले के प्रिन्ट गर्छ, BCDE प्रिन्ट गर्छ। भन्नुको मतलब 1 देखि 5 सम्म चाहिँ जाने हो, तर 5 लाई चाहिँ लिँदैन यसले। लास्टमा जे पार्ट हुन्छ त्यसलाई चाहिँ लिँदैन। जस्तै प्रिन्ट A 2 7 छ भने यसको मतलब के हो, 2 लाई चाहिँ लिनु तर 7 लाई चाहिँ नलिनु भनेको छ यसले है। त्यसको मतलब यो हो 2 र 7 भनेको। जस्तै 7 को ठाउँमा 9 आयो भने के हुन्छ, 2 लाई चाहिँ लिनु तर 9 लाई चाहिँ नलिनु भनेको। त्योदेखिको बीचसम्म चाहिँ सबै लिनु, तर त्यो 9 लाई चाहिँ नलिनु भनेको है। अब मलाई जहाँसम्म लाग्छ हजुरहरू यसमा क्लियर हुनुभयो। दुईटा चिज चाहिँ एकदम ध्यान दिनुपर्छ यो गर्दाखेरि। जहिले पनि काउन्टिङ 0 बाट सुरु हुन्छ। के बाट सुरु हुन्छ, 0 बाट। 1 बाट सुरु गर्यो भने हाम्रो सबै बिग्रियो। 0 बाट काउन्टिङ सुरु गर्ने। अनि यो फर्स्ट र सेकेन्ड जुन दुईटा नम्बर हामीले लेखेका हुन्छौँ नि, फर्स्टको लागि चाहिँ यसले लिन्छ, सेकेन्डको लागि चाहिँ यसले लिँदैन है। त्यो चिज चाहिँ हामीले दिमागमा राख्नुपर्छ है। ल त्यही चिजलाई मैले लेखेको छु। जस्तै नोट लास्ट पार्ट नट इन्क्लुडेड मिन्स 1 र 6 छ भने अघि नै यहाँ जस्तै 1 र 6 छ भने 1 चाहिँ इन्क्लुड भएको हुन्छ, तर यो 5 भने 6 लेख्नु पर्ने। 6 चाहिँ इन्क्लुड भएको हुँदैन, 6 चाहिँ इन्क्लुड भएको हुँदैन है। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने B लेखौँ न है, गड एक्जिस्ट एभ्रिवेयर है त। यो स्ट्रिङ छ अरे हैन। अब मलाई चाहिँ कसरी प्रिन्ट गर्नु पर्यो भने मैले B भनेर लेखेँ, यो ब्राकेट दिएँ हैन। अब मलाई चाहिँ के गर्नु पर्यो भने फर्स्टदेखि चाहिँ सबै चाहियो, फर्स्टदेखि चाहिँ के गर्नु पर्यो, सबै चाहियो। अनि काहीँ न काहीँसम्म चाहिँ चाहियो। जस्तै मलाई S सम्म चाहियो। अब S लाई गनौँ त 0 1 2 3 4 5 6 6 भनेपछि मैले 6 राख्नुपर्छ, 7 राख्नुपर्छ। मैले 7 राख्नुपर्छ किनभने 6 भन्यो भने त 6 लाई त्यसले प्रिन्ट गर्दैन। त्यसैले अब मैले के गर्नु पर्यो, 0 बाट सुरु हुन्छ अनि त्यसपछि 7 राख्नु पर्यो है। अब के प्रिन्ट हुँदो रहेछ हेरौँ त। ल S सम्म हाम्रो प्रिन्ट भयो है। काउन्टिङ जहिले पनि 0 बाट सुरु हुन्छ। तर यसको सट्टामा नि योभन्दा सजिलो कोड छ। अगाडिदेखि सुरु हुन मन छ भने नि मैले अगाडिलाई यसरी छोड्दै पनि हुन्छ। 0 पनि नलेखिकन केही पनि नलेखिकन यत्तिकै छोडिदियो भने पनि त्यसको मतलब त्यही हो। हेर्नुहोस् त यही आयो है। भनेपछि अगाडिदेखि प्रिन्ट गर्न मन छ भने मैले के गर्नु पर्यो, अगाडिकोलाई छोडिदिने, पछाडि जे लेख्नु छ त्यो लेखिदिने
है। अनि फेरि म एकचोटि रिमेम्बर गराउँछु, पछाडिको भ्यालुलाई चाहिँ त्यसले लिँदैन, पछाडिको भन्दा एक स्टेप अगाडिसम्म मात्रै लिन्छ त्यसले है। सो यो भयो स्लाइस फ्रम स्टार्ट। स्लाइस फ्रम स्टार्ट यहाँ तल लेख्नुपर्ने मैले। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने इन्डसम्म स्लाइस गर्न मन लाग्ने हुन्छ। जस्तै यही चिजलाई मलाई कस्तो गर्नु पर्यो भने जस्तै यहाँदेखिबाट यहाँसम्म प्रिन्ट गर्नु पर्यो, मलाई इन्डसम्म चाहिँ प्रिन्ट गर्नु पर्यो। अब इन्डसम्म प्रिन्ट गर्नुको लागि के गर्ने, प्रिन्ट लेख्ने, त्यसपछि त्यसको नाम लेख्ने, त्यसपछि ब्र्याकेट दिने, अनि त्यसपछि जस्तै मैले 5 लेखेँ अनि छोडिदिने। अगाडिदेखि छ भने प्रिन्ट गर्नु छ भने चाहिँ अगाडिको खाली राख्ने, पछाडिसम्म प्रिन्ट गर्नु छ भने चाहिँ पछाडिको खाली राखिदिनु है त। अब के देखाउँदो रहेछ यसले हेरौँ। सो 5 देखिबाट यसले लास्टसम्म देखायो है। सो यो चाहिँ हाम्रो सर्टकट तरिका भयो। स्टार्टदेखि गर्नु छ भने स्टार्टलाई खाली राखिदिने, इन्डसम्म गर्नु छ भने इनलाई खाली राखिदिने है। अब नेगेटिभ इन्डेक्स भने चाहिँ कस्तो हो भने जस्तै मसँग एउटा प्याराग्राफ छ अरे, एकदमै लामो प्याराग्राफ छ अरे। ल एउटा म गुगलमै गएँ है त प्याराग्राफ खोज्नको लागि, एउटा मैले प्याराग्राफ खोजेँ। ल प्याराग्राफ खोज्नुको सट्टा मैले यो कपी गरेँ ल, ग्रामरलीको किन यो प्याराग्राफकै कपी गरौँ न, वाट इज प्याराग्राफ है त, कपी गरेँ मैले यसलाई। ल म यसलाई स्ट्रिङ बनाएँ। अब यस्तो छ भने हजुरहरूले अल्ट जेड थिच्नु भयो भने ठ्याक्कै यो चाहिँ टेक्स्ट ऱ्याप हुन्छ है। के थिच्नुपर्छ, अल्ट जेड हो। यो भयो। अब यो प्याराग्राफ त एकदमै लामो छ होइन, मलाई चाहिँ के चाहियो भने यो लास्टको मात्रै चिज चाहियो अलिकति। अब यो लामो छ, अब मैले के गर्नुपर्छ, यहाँबाट गर्नुपर्छ 0 1 2 3 4 5 6 भनेर गन्दै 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 यहाँसम्म जानुपर्छ। त्यो एकदमै लामो प्रोसेस हुन्छ है। त्यसको सर्टकट पनि छ हामीसँग। त्यो के हो भने नेगेटिभ काउन्टिङ। नेगेटिभ भनेको चाहिँ उल्टोबाट काउन्ट गर्ने। उल्टोबाट भनेको कस्तो हो भने ऊ यताबाट काउन्ट गर्दै जाने। यो फुल स्टप भनेको -1, त्यसपछि -2, त्यसपछि -3, त्यसपछि -4, त्यसपछि -5, त्यसरी उल्टोबाट काउन्ट गर्यो भने चाहिँ त्यो नेगेटिभ हुन्छ। तर एउटा रमाइलो कुरा, अगाडिबाट काउन्ट गर्दा चाहिँ 0बाट सुरु हुन्छ, 0 1 2 3 4 5 होइन। तर पछाडिबाट काउन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने 0बाट सुरु हुँदैन, -1बाट सुरु हुन्छ। -1 -2 -3 -4 -5 त्यसरी सुरु हुन्छ है त। सो म त्यसलाई प्रिन्ट गरेर देखाइदिन्छु हजुरहरूलाई। सो मैले प्रिन्ट गरेँ। अब के प्रिन्ट गर्छु भने म कहाँदेखि कहाँसम्म प्रिन्ट गर्छु भने यो फुल स्टप भनेको के हो, -1 हो। अनि यो एल भनेको के हो, -1 -2 -3 -4 -5। सो मैले लेख्छु -5 फर्स्टमा चाहिँ यो लेफ्ट साइडकै लेख्नुपर्छ है, -5। त्यसपछि मैले लेख्छु कहाँसम्म मलाई चाहियो, फुल स्टपसम्म। ल म -1 लेख्छु है त, -1 लेखेँ मैले है। अनि त्यसपछि मैले यहाँ नाम दिन बिर्सेछु, प्यारा भनेर नाम चाहिँ दिनुपर्छ फेरि है, किनभने कुन चाहिँ भ्यारिएबलमा राख्ने भनेर यसलाई थाहा हुँदैन नि त। अनि त्यसपछि मैले प्रिन्ट गरेँ। अब प्रिन्ट गरिसकेपछि लङ मात्रै आयो, फुल स्टप चाहिँ हरायो। फुल स्टप कहाँ हरायो त, फुल स्टपसम्म मैले हालेको थिएँ हो। त्यसको एन्सर के हो भने मैले अघि भर्खर भनेको थिएँ, पाइथनमा फर्स्टमा जे छ त्यसलाई चाहिँ त्यसले राखिदिन्छ, तर लास्टमा जे छ त्यसलाई चाहिँ त्यसले राख्दैन। -1 भनेको के हो, फुल स्टप हो भनेपछि लास्टको चिजलाई यसले राखेन। अब मलाई फुल स्टपसम्मै चाहियो भने मैले के गर्छु त, अघि नैको आइडिया अप्नाउँछु, लास्टलाई खाली छोडिदिन्छु। मैले खाली छोडिदिएपछि के हुँदो रहेछ, फुल स्टपसम्मै आउँदो रहेछ। सो यो चाहिँ नेगेटिभ इन्डेक्सिङको इम्पोर्टेन्स चाहिँ यो हो। अब धेरै मान्छेलाई थाहा हुँदैन नेगेटिभ किन राखेको होला भनेर। त्यसको रिजन चाहिँ यो हो कि उनीहरूले त्यो घोकेर पढिराखेको हुन्छ नेगेटिभ किन राख्यो भनेर। तर नेगेटिभको एकदमै ठुलो फाइदा छ। लामो स्टेटमेन्ट छ, त्यसलाई लास्टबाट गर्नु पऱ्यो भने नेगेटिभ एकदमै सजिलो हुन्छ नेगेटिभले गर्यो भने। मैले हजुरहरूलाई अहिले एक्जाम्पल देखाएँ है। अनि अर्को एउटा कुरा म फेरि रिपिट गर्छु, अगाडिबाट काउन्ट गर्यो भने चाहिँ 0बाट सुरु गर्नुपर्छ, तर पछाडिबाट काउन्ट गर्यो भने चाहिँ -1 -2 -3 -4 त्यसरी चाहिँ काउन्ट गर्नुपर्छ, 0बाट हुँदैन है। अनि अर्को एउटा इम्पोर्टेन्ट चिज म फेरि रिपिट गर्छु, जस्तै यो 1 र 5 छ भने 1 लाई चाहिँ लिन्छ, 5 लाई चाहिँ लिँदैन। यो दुईटा कुरा चाहिँ हामीले दिमागमा एकदमै हाल्नुपर्छ, नभए पछि हाम्रो प्रोग्रामिङ गर्दाखेरि एकदमै बिग्रिन्छ है। सो आजको लागि स्ट्रिङ स्लाइसिङ यति नै भयो। हस् त, धन्यवाद, नमस्ते।